सम्प्रदाय कहाँ एक भन्न पाए, चार भन्नु पर्यो नि त। चार सम्प्रदाय, षट दर्शन, 10 भन्नु पर्यो। 6 आयो नि त एकैचोटि है त। अब झुकिँदैन फेरिदेखि है। 4 सम्प्रदाय, षट दर्शन, 10 नाम सन्यासी, 4 वर्ण, 4 आश्रम, 28 सम्प्रदायका आउनुभयो। अनि उहाँहरूले आफ्नो आफ्नो पण्डाल बनाएर, अखडा बनाएर धर्मको चर्चा, आफ्नो सिद्धान्तको व्याख्या गर्ने एउटा विशाल ज्ञानको मन्थन गर्ने यो मेला पनि हो। त्यहाँ बीचमा महामती प्रायणजी महाराज पनि आफ्नो नयाँ पार्टी लिएर जानुभयो। किनभने मुखमा श्री राज श्यामाजी, अपने धनी श्री श्यामा श्यामा अपना वासै निज धाम, यो रटना छ। झण्डा पनि अर्कै छ, ड्रेस पनि अर्कै छ, लक्ष्य पनि अर्कै छ। सबैजना त्यहाँ आश्चर्यचकित हुनुभयो र परिचय सोध्नुभयो। प्रायणजी महाराजले भन्नुभयो, तपाईहरु प्राचीन पुरातन हुनुहुन्छ, सबैभन्दा पहिले तपाईहरुको कुरा सुन्ने भनेपछि सबैभन्दा पहिले 4 सम्प्रदायका आचार्यजनहरू त्यहाँ आउनुभयो, आफ्नो सिद्धान्तको व्याख्या गर्नुभयो। रामानुज सम्प्रदाय, निमानुज सम्प्रदाय, विष्णुश्याम सम्प्रदाय, माधवी सम्प्रदाय। उहाँहरूले आफ्नो आफ्नो कुरा गर्दाखेरि प्रायणजी महाराजले भन्नुभयो कि यो त जगतभित्रकै कुरा गर्नुभयो। वेदले जगतलाई भ्रम भनेको छ, असत भनेको छ। जगत नाश हुँदा जीवले मुक्ति कहाँ पाउँछ? यही प्रश्न निवारण हुन सकेन। त्यस पछाडि उहाँ सन्यास मत मान्नेहरूकोमा जानुभयो, त्यहाँ पनि चित्तबुद्ध उत्तर आउन सकेन। फेरि शटदर्शनीकोमा जानुभयो। शटदर्शनीमा सबैभन्दा पहिले न्याय दर्शन मान्नेकोमा जानुभयो, योग दर्शन मान्नेकोमा जानुभयो, मीमांसा दर्शन मान्नेकोमा जानुभयो, सांख्य दर्शन मान्नेको कुरा सुन्नुभयो, वैशेषिक दर्शन मान्नेको कुरा सुन्नुभयो, वेदान्त दर्शन मान्नेको कुरा गर्नुभयो। त्यही प्रश्न जगतभित्रको कुरा आयो, कतै जगत बाहिरको कुरा आयो। यो त खिचडी भयो, ब्रह्म निरूपणको कुरा स्पष्ट हुन सकेन। मेरो शङ्काको समाधान मैले पाउन सकिन भनेपछि अब सबै एका पार्टी हुनुभयो, प्रायणजी महाराज अर्को पार्टी हुनुभयो। र उहाँहरूले भन्नुभयो, हामीले त हाम्रो सिद्धान्तको विषयमा व्याख्या गर्यौँ, अब तपाईँ हाम्रो मार्गमा नआएर कुनै नयाँ जस्तो लाग्दैछ, तपाईँ आफ्नो सिद्धान्तको व्याख्या गर्नुहोस्। तर कुन शास्त्रमा कुन कुरा लेखेको छ, शास्त्रसम्म ढङ्गबाट तपाईँले व्याख्या गर्नुपर्ने हुन्छ भनेपछि महामती श्री प्रायणजी महाराजले एउटा प्रसङ्गलाई ल्याएर जोड्नुभयो कि जन्मेजय राजा र व्यासजीको प्रसङ्गमा व्यासजीले भन्नुभयो कि ब्रह्म मुनिहरू भविष्यमा अवतरित हुँदैछन् भनेपछि अनि जन्मेजय राजाले सोध्नुभयो कि सनकादिकदेखि तपाईँसम्म आइपुग्दा धेरै ऋषि मुनि भए, तपाईँ भन्दै हुनुहुन्छ ब्रह्म मुनि भविष्यमा आउनेवाला छन्, यो द्वापर युगको कुरा हो, भविष्यमा ब्रह्म मुनि आउनेवाला छन् तपाईँ भन्दै हुनुहुन्छ, त तपाईँहरू ब्रह्म मुनि होइन भन्दा व्यासजीले भन्नुभयो हामी मुनि चाहिँ हौ, ब्रह्म मुनि चाहिँ होइनौ। ब्रह्म मुनि कहिले आउँछन् त भन्दा भविष्यमा आउँछन्। अभाविन भविष्यन्ति मुनयो ब्रह्मरूपेण उत्पन्नाये कृतयुगे प्रधान पुरुषाश्रयाः कथायोगेन तान् सर्वान् पूजयिष्यन्ति मानवाः तत्पूजा प्रभावेणैव जीव सृष्टि समुत्तरः। एउटा खेतीको कुरा गरौँ है त। हामी सबैले धान खेती गरेको थाहा छ होला। खेतीको कुरा गर्न पाइन्छ, बरु कुराको खेती गर्न पाइँदैन। खेतीको कुरा गर्न मजाले पाइन्छ। धान रोपेको छ भने हामी मलजल हाल्छौँ, औषधि हाल्छौँ। केलाई हालेको? धान रोपेको छ भने केलाई हालेको? धानलाई हालेको होइन र? तर धानभन्दा अझै मोटो र बाक्लो गरेर चाहिँ झार, सामा र हलले उम्रिन्छ। धानलाई हालेको मलजल चाहिँ सामा र हलले पाए भनेको जस्तै ब्रह्मा आत्माहरूले परब्रह्मको भक्ति गरेकोले जीव सृष्टिहरूले अखण्ड मोक्ष प्राप्त गरे। यस्ता समस्त जीवहरूलाई अखण्ड मोक्ष प्रदान गर्ने सामर्थ्यशाली ब्रह्मात्माहरू भविष्यमा आउँछन् भन्ने कुरा सुनिसकेपछि उहाँले त्यो कुरालाई स्वीकार गर्नुभएको थियो। प्रायणजी महाराजले यो प्रसङ्गलाई ल्याउनु भयो। अनि सबैले तपाईँको धाम के हो, क्षेत्र के हो, सम्प्रदाय के हो, शाला के हो,
अनि तपाईको शास्त्रको तमाम प्रश्नहरू उहाँले गरेपछि महामती प्रेरणाजी महाराज भन्नुहुन्छ तपाईहरुको प्रश्नको उत्तर म दिन्छु, श्रुति स्मृतिको साक्षीको आधारमा दिन्छु, तपाईहरु ग्राहक भएर यसलाई श्रवण गर्नुहोस् भनेर महामती श्री प्रेरणाजी महाराजले निजानन्द सम्प्रदायको सिद्धान्त त्यहाँ प्रस्तुत गर्नुभयो, ब्रह्म सृष्टिको पद्धतिको त्यहाँ उद्घोष गर्नुभयो। अहिलेसम्म त सद्गुरु महाराज प्रदत्त ज्ञानको आधारमा प्रचार प्रसार गरेर हिँडिरहनु भएको थियो। हुन त तारतमको ज्ञान कुनै सम्प्रदाय विशेषमा सीमित रहने ज्ञान होइन। पसारसी चौधरी भुवन सुखशीतल गरु संसार, यसको क्षेत्र विशाल छ, व्यापक छ। यद्यपि परिचय दिनको लागि कुनै न कुनै ट्याग लगाउनु पर्ने भएकोले गर्दाखेरि माहेश्वर तन्त्रबाट ब्रह्म सृष्टिको पद्धति महामती श्री प्रेरणाजी महाराजले त्यो ब्रह्म चबुतरामा प्रस्तुत गर्नुहुन्छ। सतगुरु ब्रह्मानंद है, सूत्र है अक्षर रूप, शिखा सदा इनसे परे, सेवन है पुरुषोत्तम, तन्त्रको ब्रह्म सृष्टिको पद्धतिलाई लालदास महाराजले हिन्दी अनुवाद गरेर राख्नु भएको अहिले भर्खरै मात्रै हामीले गायन गरौं, जो निजानन्द सम्प्रदायको सिद्धान्त हो। यहाँ भनिएको छ सतगुरु ब्रह्मानन्द हे, ब्रह्म यानी कि पूर्ण ब्रह्म अक्षरातीत धनी श्री कृष्ण, वहाँको आनन्द स्वरूप श्यामाजी महारानी, श्यामाजी महारानी नै सद्गुरु बनेर आउनु भएको छ। तसर्थ सद्गुरु ब्रह्मको आनन्द स्वरूप श्यामाजी हुनुहुन्छ हाम्रो। सूत्र है अक्षर रूप, हामी अक्षरलाई सूत्र मान्छौं। सूत्रको माध्यमबाट कुनै तथ्य बाहिर आउँछ, अक्षरको माध्यमबाट ब्रह्मात्माहरू संसारमा आएका हुन्। तसर्थ अक्षरलाई जाने पछाडि अक्षरातीतलाई जान्न सकिन्छ। शिखा सदा इनसे परे, अक्षर सूत्र हुन् भने अक्षरातीत शिखा हुनुहुन्छ, किनभने सूत्र भन्दा शिखा हमेशा पर हुन्छ। जनै सूत्र हो भने जनैको गाँठो चाहिँ शिखा हो, मैनबत्ती सूत्र हो भने त्यो धागो चाहिँ शिखा हो, टाउको सूत्र हो भने टुप्पी चाहिँ शिखा हो। अक्षरात परत पर, अक्षर भन्दा पनि पर, अक्षरातीत जसलाई हामी शिखा भन्छौं
जो चैतन्य स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ र अनुपम स्वरूप हुन्छ। स्कन्द पुराणमा यसको प्रमाण छ, ब्रह्मोपनिषदमा यसको प्रमाण छ। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादि लक्ष्यम आदि श्लोकहरूबाट पुष्टि छ। सेवन हे पुरुषोत्तम, 3 पुरुष छन्, एउटा क्षर पुरुष, अर्को अक्षर पुरुष अनि अक्षरातीत पुरुष। श्रीमद् भगवद गीता 15 अध्याय। द्वाविमो पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो क्षर उच्यते उत्तम पुरुषस्तनि परमात्मित्युदारित। क्षर पुरुष जो नाशवन्त छ, अक्षर पुरुष कुटस्थ हो, क्षर अक्षर भन्दा पनि पर उत्तम पुरुष छ जसलाई परमात्मा भनिएको छ। यो श्रीमद् भगवद गीताको कथन हो। हामी तिनै उत्तम पुरुष श्री कृष्णजीलाई सेवन गर्छौं, यानी कि सेवा गर्छौं। हाम्रो गोत्र चिदानन्द गोत्र हो। चिदानन्द गोत्र कहाँबाट सुरु भयो त? चिद अनि आनन्द। चिद भनेको राज्य, आनन्द भनेको श्यामाजी। हाम्रो मूल चाहिँ राज्य र श्यामाजीमा गएर ठोकिएको छ। हामी विभिन्न प्रकारका गोत्रधारी होलाौं। आत्रेय गोत्र, वशिष्ठ गोत्र, धनञ्जय गोत्र, भारद्वाज गोत्र, कौडिन्य गोत्र, धेरै गोत्र हाम्रो होलान्। भनेको अत्रि ऋषिका सन्तान आत्रेय गोत्री, भारद्वाज ऋषिका सन्तान भारद्वाज, श्यामाजीका हामी सन्तान। हाम्रो गोत्र के हो? चिदानन्द गोत्र हो। परम किशोर इष्ट हे, हामी श्यामाजी महारानीलाई इष्ट मान्छौं र हाम्रो साधनको नाम हो पतिव्रत। प्रणयजी महाराजले भन्नुभएको छ, पतिव्रतपण सेवी नथाय वेश्याजेम, अनन्य अपराध सदा प्रेम लक्षणा भक्ति, एउटालाई मात्रै मान्ने त्यो चाहिँ श्रेष्ठ हो। अंग्रेजीमा एउटा भनाइ छ, अ मेन क्यान लभ मिलियन गर्ल्स बट अ रियल मेन लभ 1 गर्ल इन मिलियन वेज। एउटा पुरुषले धेरै स्त्रीसँग प्रेम गर्न सक्छ, तर एउटा रियल पुरुष जो असली पुरुष छ उसले धेरै विकल्प हुँदा हुँदै पनि एउटै स्त्रीसँग प्रेम गर्छ भनेर अनन्य प्रेमको प्र्याक्टिस यहाँ संसारमा पनि गर्ने कोसिस गरिन्छ। तसर्थ विभिन्न धर्मशास्त्र ग्रन्थहरूमा पनि एक ब्रह्मको उपासना गर्नुपर्छ भन्ने कुरालाई जोड दिएको छ। अनेक ईश्वरवादलाई हटाएर एकेश्वरवाद नै श्रेष्ठ हो भन्ने कुराहरूको प्रमाण धेरै छ। त्यसमा पनि तुम दुलहा मे दुलैन और न जानु बात, तपाईँ दुलहा हुनुहुन्छ म दुलै हुँ, यो भन्दा अतिरिक्त अरू मैले केही जानेको छैन र म जान्न पनि चाहन्न। यो भावनामा ओतप्रोत भएर आत्माको दुलहा एउटै मात्रै धनी श्री राज्य महाराज श्री कृष्णजीलाई हामी मान्छौं। त्यस कारणले गर्दा हाम्रो साधनको नाम पतिव्रता साधन हो। अरूलाई मित्र रूपमा मान्ने अनि श्री कृष्णजीलाई इष्ट रूपमा मान्ने भएकोले यो साधनको नाम पतिव्रता हो। जुगल किशोरको जाप है, हामी जुगल किशोरको जाप गर्छौं। जुगल किशोर भनेको राजश्याम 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 कहिए, राजश्याम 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 कहिए, जेड़े विधे राखेरा तेहि विध रहे, तेहि विध राखेरा तेहि विध रहे। राजश्याम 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 कहिए, राजश्याम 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 कहिए, विध राखेरा विध रहे, तेहि विध राखेरा तेहि विध रहे। विध राखेरा तेहि विध रहे। जाप गर्ने हामी भनेको को? हामी को? हामी निजानन्दी, हामी प्रणामी। निजानन्दी र प्रणामी अलग अलग होइन है, एउटै हो। हामी प्रणामी, हामी निजानन्द सम्प्रदायले मान्नेवाला। जाप गर्छौं, के भन्दै जाप गर्छौं? राश्यामा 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 भनेर जाप गर्छौं। दिनमा कतिवटा माला जाप गर्ने गर्नु भएको छ? ढाँट्नु भएन? कृष्ण कन्हैया लालको।
एउटा 108 जाप गर्ने सिस्टम हुन्छ नि, सुन्नुहोस् है, 108 जाप गर्ने सिस्टम हुन्छ नि, त्यो किन सिस्टम राखेको भने त्यति चाहिँ बाध्य होस् भनेर 108 को सिस्टम राखेको। एउटा माला जाप सुरु गरे पछाडि छोड्नु त भएन नि त बिचैमा, अनि कमसेकम उसले 108 पटक चाहिँ न्यूनतम गरोस् भनेर सिस्टम राखेको। तर 108 भन्दा 109 भइहाल्दामा केही हुँदैन है। परमात्माले चाहिँ बेसुमार दिनुहुन्छ, कति दिनुहुन्छ त्यसको हिसाबै छैन। हामी चाहिँ उहाँको नाम जप्छौँ गनी गनी। हामी स्वार्थी भयौँ कि भएनौँ? मेयर सागर पाठ गर्दा पनि त्यो दाना छुट्याउँदाखेरि राम्रो गर्ने, त्यहाँनिर 109 नहोस् नि, होस् न 109 केही फरक पर्दैन, बरु 107 चाहिँ नहोस्, त्यहाँ चाहिँ ध्यान दिनु। जतिचोटि गरे पनि हुन्छ, त्यो एउटा न्यूनतम मापदण्ड 108 भनेर राखिएको। हेर्नुहोस्, हामी रहस्यमा जुगल किशोरको जाप गर्छौँ। हाम्रो मन्त्र के हो? तारतम। पहिले सबैभन्दा पहिले मन्त्रको काम थियो। मानिसहरूले मन्त्रद्वारा काम चलाउँथे, त्यस पछाडि तन्त्रद्वारा चलाउन थाले, त्यस पछाडि यन्त्रद्वारा चलाउन थाले, अहिले चाहिँ षड्यन्त्रद्वारा काम चलाउँछन्। हेर्नुहोस्, अनि यन्त्र हुन्छ एउटा, अर्को चाहिँ मन्त्र हुन्छ। यन्त्र भनेको बगेको पानीलाई ट्याङ्कीमा हाल्छ, माथि चढाउँछ। मन्त्रले बगेको मनलाई परमात्मामा केन्द्रित गराउँछ। हाम्रो मन्त्रको नाम हो तारतम। तारतमेन जानाति सच्चिदानन्द लक्षणम। सच्चिदानन्द चिनाउनेवाला मन्त्र नै तारत मन्त्र हो। तार भनेको तार्नेवाला, तम भनेको अन्धकार, अन्धकारबाट तार्नेवाला तारत मन्त्र हो। भागवतले मर्न सिकाउँछ, महाभारतले गर्न सिकाउँछ, रामायणले नगर्न सिकाउँछ, तारतमले तर्न सिकाउँछ। यो तर्न सिकाउनेवाला मन्त्र तारतम। हामी पनि देवी मान्छौँ, हामीले देवी नमान्ने होइन। हामी कुन देवी मान्छौँ? ब्रह्म विद्या देवी मान्छौँ। जुन विद्याले ब्रह्मलाई चिनाउँछ त्यो विद्या, ब्रह्म विद्यालाई हामी देवी भनेर मान्छौँ। अनि हाम्रो पुरी भनेको नौतन पुरी। पहिले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुई जो धन धन। हाम्रो 108 पक्ष छ। 108 पक्षको हिसाब कसरी हुन्छ भने 3 वटा दर्जा छ श्रवणमा। एउटा प्रवाह दर्जा छ, अर्को मर्यादा छ, अनि पुष्ट छ। प्रवाहको अगाडि ला शब्द जोड्नु त के हुन्छ? प्रवाहको अगाडि ला शब्द जोड्नु न। लापरवाह भनेको के हो? एउटा विद्यार्थीको कोठामा गएर हेरेको, एउटा किताब उता छरिरहेको छ, अर्को किताब खोलेर छोडिरहेको छ, पेन खाटामुनि झरिरहेको छ, एउटा कपडा गुजुर्टो परेर कुनातिर छ। अनि त्यो भित्र बस्ने बित्तिकै मम्मीले कस्तो लापरवाही भयो, अलिकति राम्ररी बस भने उसले परवाह नै गर्दैन। लापरवाह भनेको उसले परवाह गर्दैन। तर आस्तिक समुदायमा 3 वटा दर्जा छ। एउटा परवाह, कमसेकम उसले परवाह गर्छ। एकजना ईश्वरीय शक्तिलाई नमान्नेवाला, सिधा भन्नु पर्दाखेरि भगवानमा विश्वास नगर्नेवाला व्यक्ति थिए। अनि उनले चाहिँ परमात्माको बाणी चाहिँ कानबाट भित्र छिरो भने पनि अशुभ भएको मान्थे। एक दिन कतै जाँदै थिए, उनी पेसाले चोर रहेछन्। पेसा नै भनिदिनु पर्यो नि त, होइन? पेसाले चोर रहेछन्, कतै जाँदै थिए, पुराण लाग्दै रहेछ, पण्डितजी कथा भन्दै हुनुहुन्छ भन्ने कुरा माइक्रोफोनको त्यो हरनबाट बाहिरै सुन्यो। ओ पुराण लाग्दै रहेछ, धर्म कर्मको कुरा यिनले गर्छन्, पण्डितको कामै धर्म कर्मको कुरा गर्ने हो। मैले त सुन्ने परिहालेँ नि भनेर कान थुनेर सुन्दै थिएँ, हिँड्दै थिएँ। त्यही अगाडि आइपुगे पछाडि चाहिँ ठेस लागेछ क्या बुढियाउँलाई। ओहो ठेस लाग्यो नि भनेको त बुढियाउँलो समाउने हुँदाखेरि एकापट्टिको कान थुन्नेको खोल्यो। पण्डितजी कथा गर्दै हुनुहुँदो रहेछ, भूतको छाया हुँदैन भनेर। लौ न वित्यास परिहाल्यो नि, मैले त सुनिहालेँ नि, भूतको छाया हुँदैन भन्ने मैले सुने भनेर ऊ गयो। अब उसको काम त चोरी गर्ने हो। चोरी गरेर ल्याउँदै थियो, उसका साथी चोरले विचार गरेछन् यसले धेरै चोरेर ल्यायो अनमोल चिज, अब यसैलाई चोरौँ न त भनेर भूतको भुखियाचर लगाएर नि मुकुण्ड धारण गरेर तर्साउने भनेर गएछन्। रात्रिको समय थियो, पूर्णिमाको समय। अनि एकचोटि त तर्स्यो भने ओहो भूत आएछ भनेर यसो हेर्छ, छाया पो छ। दिउँसो कथा सुनेको थियो क्या भूतको छाया हुँदैन भनेर,
यिनीहरूको त छाया छ। पण्डितले व्यासमा बसेर पक्कै ढाँटेनन्, यी फटाफो रहेछन् भनेर गएर समातेर झ्याम्का झ्याम लागेर त्यो मुकुण्ड खोलेको त आफ्नै साथी पो रहेछ। अब सुन्न नचाहँदा नचाहँदै परमात्माको बाणी सुन्दाखेरि त्यति कल्याण भयो। झन् सुन्न चाहेर सुनियो भने कति कल्याण होला परमात्माको बाणी। हेर्नुहोस् त, हो एउटा कमसेकम प्रवाह गर्छ उसले। सुन्नुपर्छ है भनेको बेलामा 5 मिनट भए पनि कुर्सीमा बसेर सुनिदिन्छ, भलै अनि उठेर हिँडोस्, कमसेकम प्रवाह गर्छ। अर्को चाहिँ मर्यादा लेभल छ। अब यसपालि कार्ड पठाइहालेँ, गइदिने, एकचोटि अनुहार त देखाइदिनै पर्यो। फेरि म गएन भने मैले बोलाउँदा ऊ आइदिँदैन, शून्य हुन्छ, जाइदिनै पर्यो। यो के हो? मर्यादा। अर्को चाहिँ एउटा पुष्ट दर्जा छ। अरे कार्ड किन चाहियो? बितक सुन्न जानलाई पनि कार्ड चाहिन्छ। म त गएँ भनेर आउने, नियमित सुन्ने, आधियो पान्त सुन्ने, 15 दिनमा 15 दिनै सुन्ने चाहिँ को? पुष्ट। कृष्ण कन्हैया लालको त्यो एउटा 3वटा आस्तिक समुदायको दर्जा छ। अनि सबैमा 3वटा स्वभाव गुण छ। हेर्नुहोस्, सत्व गुण छ, रजगुण छ, तमगुण छ। हरेक व्यक्ति बिहानको समयमा सात्विक हुन्छ, दिनको समयमा राजसी हुन्छ, रातको समयमा तामसी हुन्छ। अरे परिवर्तन त संसारको नियम हो। भर्खर विवाह गरेर ल्याएको बेहुली के लाग्छ? चन्द्रमुखी लाग्छ। चन्द्रमुखी भनेको बडा सुन्दर कान्तिवाला। अब समय बित्दै बित्दै गएर एउटा दुईटा छोरा भइसके पछाडि तिनै चन्द्रमुखी अब चन्द्रमुखी रहेनन्, उनी बदलिन्, उनी के भइन्? सूर्यमुखी भइन्। अब अझै सन्तान हुँदै हुँदै जान्छन्। अब अलिकति डाँडा काँडा घटाएर समय बितिसके पछाडि अब सूर्यमुखी रहेनन्, उनी अझै मुखी चाहिँ मुखी नै हुन्छन्, तर ज्वालामुखी हुन्छन् कि अन्त्यमा। कृष्ण कन्हैया लाल की। परिवर्तन संसारको नियम हो। व्यक्ति हरेक चिज हरेक समयमा मान्छेको मूड परिवर्तन हुन्छ। त्यही व्यक्ति राजसी हुन्छ, तामसी हुन्छ, स्वातसी हुन्छ। 3वटा स्वभाव छ। अघि 3वटा दर्जाको कुरा गरे। 3 मा 3 गुणान गर्नु त कति भयो? 9 भयो। अब नवदा भक्तिको कुरा गरौँ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाठ सेवनम अर्चनम वन्दनम दास्यम सख्यात्म निवेदनम। 9वटा भक्ति। अघिको 9 र अहिलेको 9 गुणन गर्नु कति भयो? 9 9 81 9 10 90 भनेर गुणन पहिले पढ्या हो। 81 हो कि होइन? हो, 81 त भयो। अब 82वां स्थान प्राणजी महाराजले वल्लभाचार्यलाई दिनुभयो, किनकि उहाँले कृष्ण भक्ति, कृष्णको प्रेम पक्राउनु हो। 83वां स्थान पञ्चवासनालाई दिनुभयो। मैले पञ्चवासनाको विषयमा हिजै बोलिसकेको छु। 83 भयो। अनि परमधामको 25 पक्ष। 83 मा 25 जोड्नु त कति हुन्छ? 108 भएको होइन? हो, त्यो 108 पक्ष। शाला है गोलोक। गोलोक धाममा हामी एकछिन विश्राम गर्छौँ, थकाइ मार्छौँ अनि घर परमधाम जान्छौँ। हाम्रो क्षेत्र सद्गुरुको चरण हो। सद्गुरुको निर्देशन, सद्गुरुले जुन जुन कुरा सिकाउनु भएको छ त्यसले हामी क्षेत्र मान्छौँ। हामी नित्य वृन्दावनलाई सुख विलासको स्थान मान्छौँ। हाम्रो ऋषि हुनुहुन्छ महाविष्णु। हामी स्वसम वेदलाई मान्छौँ, हाम्रो तीर्थ जमुना हो। हामी यदि कुनै शास्त्रलाई मान्छौँ भने श्रीमद् भागवतलाई मान्छौँ। बुद्धिलाई जागृत गर्ने ज्ञान हाम्रो बिचमा छ। हाम्रो कुलको मूल आनन्द हो, त्यसको फल नित्य आनन्दमा विहार गर्न पाउँछौँ। हाम्रो धाम दिव्य ब्रह्मपुर धाम हो। हामी अक्षरातीतका वासी हौँ। हाम्रो सम्प्रदायको नाम निजानन्द हो। तपाईँले जुन जुन प्रश्न सोध्नु भएको थियो त्यही प्रश्नको मैले उत्तर दिएँ भनेर प्राणजी महाराजले यो कुरा गरेपछि प्राणजी महाराजले उद्घोष गर्नुभएको निजानन्द सम्प्रदाय अकाट्य लाग्यो सबैलाई। र त्यहाँनिर ज्योतिषहरू पनि आएका थिए, दूरदर्शीहरू, शास्त्रका मर्मज्ञ विद्वानहरू पनि उपस्थित भएका थिए। अनि उहाँहरूको मनमा एउटा शङ्का पस्यो, कतै बुद्धावतार जाहेर हुने समय त आएको होइन भनेर पात्र पल्टाएर हेर्दाखेरि त विक्रम सम्वत 1735 को समयलाई पहिल्यै भविष्यवाणी गरिएको रहेछ। बुद्धावतार जाहेर हुँदाखेरि 6 मास चल्नेछ भनिएको रहेछ। अनि धूम्रकेतु देखिन्छ भनिएको रहेछ।
प्राणजी महाराजले यो सिद्धान्त प्रस्तुत गरेपछि आकाशमा धूम्रकेतु पनि देखियो। त्यति बेला 6 मास पनि चल्दै रहेछ। अब सबैले महामती श्री प्राणजी महाराजलाई निष्कलङ्क बुद्धावतारको रूपमा स्वीकार गरे अनि 9 खण्डबाट आज महामती श्री प्राणजी महाराजलाई निष्कलङ्क बुद्धावतार भनेर जो आरती गर्नुभयो त्यसले हामी नित्य पाठ गर्ने गर्छौं। 9 खण्डबाट निष्कलङ्क बुद्धावतारको आज आरती भयो। भई नै रे 9 खण्ड आरती श्री विजय भिनन्द बुद्धजी की आरती प्रेम मग्न भयो तारती सखिया पपिया परवारती भई नै रे 9 खण्ड आरती। म अगाडि चौपाई भन्छु अन्त्यमा 9 खण्ड आरती चाहिँ हजुरले भन्नुहोस् है त। दुष्टाई सबों की संगारती सुख अखंड आनंद विस्तारती जन सचराचर तारती सैया सवे श्रृंगार साजती मिनिश्रत प्याज की विराजती ये सुवाई छाजती इटिसी है त। इटिसी भनेको के हो? एन्डिङ अफ थिङ्किङ क्यापासिटी भनेको। तर त्यो चाहिँ होइन, समयको चाहिँ अभाव हो है त प्यारे सुन्दर शाहजी। यस्तो निष्कलङ्क बुद्धावतारको टाइटल प्राणजी महाराजले जित्नुभयो। तर अब एउटा म चिन्तनीय कुरा गर्छु। यदि प्राणजी महाराजले हरिद्वारको कुम्भ मेलामा शास्त्रार्थ गरेर सबैलाई परास्त गरेको भने भारतको इतिहासमा यो घटना किन छैन? भारतको इतिहासमा यो घटनालाई किन राखिएन भन्ने प्रश्न हेर्नुहोस्, खोज्नुहोस्, भेट्नुभयो भने देखाउनु होला। तर हामीले त अहिलेसम्म भेटेका छैनौँ अभिलेखको रूपमा यसलाई। त के झुटो हो त? लालदासी महाराजले त्यतिकै राख्नु भएको हो थोडी हो त? किन लेखिएन त भन्दाखेरि इतिहास भनेको जित्नेवालाको लेखिन्छ, हार्नेवालाको लेखिँदैन। र इतिहास लेख्नेहरू पराजित हुनेहरू भइसके पछाडि फलानुले आएर हामीलाई जित्यो है भनेर लेख्छ कि लेख्दैन? लेख्दैन नि। त्यस कारणले अब जित्नेवालाले इतिहास लेख्छ, लालदासी महाराजले राख्दिनु भएकै छ। यसैमा हामी विश्वास गरौँ। कृष्ण कन्हैया लाल की। मैले चिन्तनीय कुरा पनि थोरै गरेँ। यो कुरा भइसकेपछि अब औरङ्गजेबलाई कसरी सन्देश पुर्याउन सकिन्छ? इमाम मेहदी जाहिर भइसक्यो, क्यामतको 7 निशान आइसक्यो भन्ने कुरा सिद्ध गर्नुपर्ने थियो। 3 पटकको कोसिसमा औरङ्गजेब बादशाहमा सन्देश त पुग्यो, तर उसको वजुद विपरीत भएकोले गर्दाखेरि त्यो वजुदबाट जागृत हुन सकेन। ब्रह्ममुनिहरूले भरमग्दुर कोसिस अवश्य पनि गर्नुभयो। दोस्रो पटकको प्रयासमा पनि असफल भइसके पछाडि ब्रह्ममुनिहरूले एउटा शपथ खानुभयो। बार बार कोसिस गर्दाखेरि पनि सफलता मिलेन। यसको तात्पर्य हाम्रो प्रयत्नमा केही कमी कमजोरी छ। अब हामी अझै कटिबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर लालदास महाराजले सबै ब्रह्ममुनि लड्डे छड्डे नवयुवकहरूलाई अगाडि राखेर भन्नुभयो, अब हामी मृत्युको मुखमा हात हाल्न जाँदैछौँ। अब हामी मृत्युको कफन शिरमा बाँध्दैछौँ। चाहे मर्नु परोस्, चाहे बाँचेर आउँ, तर हामीले बलिदान दिएर भए पनि प्राणजी महाराजको यो सन्देशलाई बादशाहकहाँ पुर्याउनै पर्छ। को छौ त यसको लागि तयार भनेर सोद्धाखेरि त्यहाँ थुप्रैको सङ्ख्या थियो, तर केवल 12 जना ब्रह्ममुनिहरू यस्तो निक्लिनु भयो। उहाँहरूले मृत्युको कफनलाई शिरमा बाँध्न हिचकिचाउनु भएन। मरे पनि मर्ने, यहाँ मर्छौँ त कि परमधाममा जागृत हुनेछौँ, तर समस्त प्रणामीहरूको शिरलाई माथि उठाउनेछौँ। हाम्रो निजानन्द सिद्धान्तलाई अगाडि बढाउनेछौँ र महामती प्राणजी महाराजको अभियानलाई साकार गरेरै छोड्नेछौँ भनेर ब्रह्ममुनिले शपथ खानुभयो। 12 जनाले। उहाँले कसरी शपथ खानुभयो भने, जो कभी मार डारै हमें मरने का नहीं डर, हम जागे अपने धाम में हमको नाई फिकर। हामी यहाँ मर्छौँ त परम धाममा जागृत हुनेछौँ। मरेर त सबै गएकै छन्, मरमर सब कोही जातै, चाहिए मोमिन मत फरक। मोइन यानी कि ब्रह्म श्रेष्ठ को मृत्यु फरक प्रकृति को हुनुपर्छ। विचार लो कि मृत्यु नाम मृत्यु से डरो, कभी मरो परन्तु यूं मरो लोक याद रखे सबै। यस्तो तरिकाको मृत्यु सबैले याद गर्न सकुन्। अब हामीलाई कुनै डर छैन भनेर उनीहरू निर्भीक बनेर
परमात्माको सन्देश पठाउनको लागि तयार हुनुभएको छ।